are watching BM ESD Television. सूर्यः सौर्यः मथेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः षद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं शंसनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममती सर्वेऽनुकूला ग्रहा। नमस्कार दर्शकवृन्द, बीएम एसडी टेलिभिजनको पृथक प्रस्तुति मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। दर्शकवृन्द, विशेष गरी जन्म कुण्डलीको आधारमा दाम्पत्य जीवनको बारेमा केही केलाउनु पर्यो भने माङ्गलिक योगको विशेष चर्चा हुने गर्दछ। वास्तवमा मङ्गल ग्रहसँग सम्बन्धित योगलाई नै माङ्गलिक योग भनिन्छ। माङ्गलिक शब्द आफैमा शुभ हो, अत्यन्त राम्रो हो यो माङ्गलिक योग हुनु। दर्शकवृन्द, यस अर्थमा राम्रो हो यो, जसको कुण्डलीमा माङ्गलिक योग हुन्छ उसमा उत्साह बढ्दछ, साहस त्यत्तिकै रूपमा रहन्छ, पराक्रमी पनि बन्दछ। दर्शकवृन्द, जसको कुण्डलीमा माङ्गलिक योग छैन त्यो व्यक्ति अलिकति आँट साहस पराक्रमको हिसाबले अलिक कमजोर मानिन्छ, आफ्नो लक्ष्यमा पुग्ने आँट औकात उसले चाहिँ गर्न सक्दैन। दर्शकवृन्द, तसर्थ माङ्गलिक योगको सम्पूर्ण पक्ष अत्यन्त राम्रो छ, तर विवाह गर्दाखेरि दाम्पत्य जीवन अत्यन्त राम्रो होस्, पति पत्नीको मन मिलोस्, भावना एक अर्काले बुझुन् भन्नका लागि विवाह गर्दाखेरि कन्या र कुमार दुवैको चाहिँ जन्म कुण्डली जुराएर भिडाएर माङ्गलिक योग छ कि छैन भन्ने कुरो विशेष विचार गर्नुपर्दछ। एउटाको माङ्गलिक योग छ अनि अर्कोको माङ्गलिक योग छैन भने त्यसमा चाहिँ पति पत्नीमा राम्रो हुँदैन, किनकि एउटाको भावना अर्कोले बुझे जस्तो उनीहरूलाई महसुस हुँदैन अनि एक प्रकारले जीवन खल्लो भएको जस्तो चाहिँ लाग्दछ। दर्शकमा, तसर्थ जन्म कुण्डलीमा चाहिँ जुन मङ्गल ग्रह हो, मङ्गल ग्रहको चाहिँ जुन खास खास भावमा भएको बसाइको आधारमा बनेको योग नै माङ्गलिक योग हो। विशेष गरी दाम्पत्य जीवनमा देखिने जति पनि प्रभावहरू देखिन्छन् यसको कारण भनेकै मङ्गल ग्रह हो। दर्शकवृन्द, दाम्पत्य रूपी रथको दुवै पाङ्रा सबल भएमा मात्रै लक्ष्यमा पुग्न सकिन्छ, हरेक कुरामा अनुकूल अवस्था सृजना हुन्छ र तिनवटै पुरुषार्थ सिद्ध हुन्छ। धर्म अर्थ काम तिनवटै पुरुषार्थ चाहिँ दाम्पत्य जीवन अर्थात् गृहस्थ आश्रमबाट चाहिँ पूर्ण हुन्छ। दर्शकवृन्द, होइन भने कुनै न कुनै पक्षमा केही न केही कमी महसुस अवश्य पनि हुन्छ। मन वचन र कर्ममा प्रतिकूल अवस्था आउँदा कता कता जीवन नै दुर्घटित त हुने होइन भन्ने शङ्का उब्जनु अस्वाभाविक होइन। दर्शकवृन्द, आफ्नो स्वास्थ्यको बारेमा, सन्तानको बारेमा, सम्पत्ति सम्मान सबै अनुकूल होस्, सबै पक्ष सफल र सबल बनोस्, गृहस्थ जीवन अत्यन्त आनन्दपूर्ण बनिरहोस् रहिरहोस् भन्ने सोचेर नै मानिसले चाहिँ विवाह गर्दछ। विवाहको संस्कारले संस्कृत हुन्छन्, तर विवाह पूर्व कन्या कुमार दुवैको जन्म कुण्डलीमा माङ्गलिक योग छ कि छैन भन्ने विचार नै नगर्दा अर्थात् दुई मध्ये एकको मात्रै माङ्गलिक योग हुँदा हुँदै पनि विवाह गर्दा सोचे जस्तो होइन जीवन भन्न पति पत्नी बाध्य हुन्छन्। हुन त सतीदेवीको बिछोडले शिवजीको तेस्रो नेत्र बल्नु, सीताको वियोगले श्री रामचन्द्र जङ्गलमा भौँतारिनु, दमयन्तीको बिछोडमा राजा नल विक्षिप्त बन्नु, गौतम बुद्ध राजदरबार त्यागेर निस्कनु, तुलसीदास तथा कालिदास घरबाट निस्कनु, यी सबै माङ्गलिक योगको प्रभाव नै हो भने आधुनिक कालमा मदनको पर्खाइमा मुना तडपिनु, मुनाको सुखको लागि मदन विदेशिनु र पछि घर फर्किएर आउँदा स्वास्थ्य पनि बिग्रनु, सन्तान पनि त्यस्तै बन्नु र सम्पत्ति लगायत सबै गुम्नु माङ्गलिक योगको फल हो। माङ्गलिक योगको यस्तो फल हो यो, दुईमध्ये एउटाको मात्रै माङ्गलिक योग हुँदाखेरि यस्तो हुन्छ। दर्शकवृन्द, दुवैको माङ्गलिक योग छ भने केही पनि हुँदैन।
साथसाथै एक पत्नी व्रतमा नरहनु, बहुपति योग हुनु आदि आदि मङ्गली योग जनित विशेष प्रभाव हो। तसर्थ यी सबै कुरा बुझेका मानिसहरू, जीवनप्रति सचेत र सजग भएकाहरू, आफ्नो जुन गृहस्थ आश्रम हो उदाहरणीय बनाउनुपर्छ भन्नेहरू विवाह गर्नुभन्दा अगाडि नै माङ्गलिक योगको जिज्ञासा राख्ने गर्दछन् दर्शकवृन्द। वास्तवमा जन्म कुण्डलीमा मङ्गल ग्रह लग्नमा, चौथो घरमा, सप्तम घरमा, अष्टम घरमा र बाह्रौँ घरमा बसेमा माङ्गलिक योग बन्दछ। यस्तो माङ्गलिक योग कन्याको भए पतिको र कुमारको भए कन्याको पत्नीको चाहिँ हानि हुने कुरा शास्त्रले बताएको छ। किन र कसरी यस्तो माङ्गलिक अवस्थामा विवाह गर्दा पति पत्नीले हानि गर्दछ त भन्दा, जन्म कुण्डलीमा पति पत्नीको स्थान भनेको दर्शकवृन्द सप्तम स्थान हो, सप्तम भाव हो। यही सप्तम भावमा परेको मङ्गल ग्रहको प्रभावका आधारमा दाम्पत्य अनिष्टकारक बन्दछ। लग्नमा बसेको मङ्गलको पूर्ण दृष्टि सप्तम भावमा पर्ने हुनाले अनिष्ट, चतुर्थ भावमा रहेको मङ्गलले भौमस्य चतुरष्टके सिद्धान्त अनुसार सप्तम भाव चतुर्थ सप्तम सहित चतुर्थ र अष्टम भावमा पनि पूर्ण दृष्टिले देख्ने हुनाले सप्तम भावमा परेको पूर्ण दृष्टि हानिकारक हुने हुँदा माङ्गलिक योग हुने भएको ठहरछ दर्शकवृन्द। त्यस्तै सप्तम भावमा मङ्गल ग्रह बस्दा त स्पष्ट बुझिने माङ्गलिक योग देखिन्छ नै। अष्टम भावमा मङ्गल बस्दा द्वितीय भावमा सप्तम पूर्ण दृष्टिको कारणले अशुभ हुन्छ, किनकि पति पत्नीको आयुको विचार सातौँ भावदेखि आठौँ भाव भएकाले दोस्रो भावबाट गरिन्छ दर्शकवृन्द। तसर्थ यस प्रकारको माङ्गलिक योग दाम्पत्य अशुभकारक मानिन्छ। यसै गरी द्वादश भावमा बसेको मङ्गलले सप्तम भावमा पूर्ण दृष्टिले देख्ने हुँदा माङ्गलिक योग हुन्छ। यस्तो माङ्गलिक योग नै दाम्पत्य दोषकारक हुने भएकाले विवाह गर्न हुँदैन दर्शकवृन्द। कोही कोहीको मतमा माङ्गलिक दोष भए तापनि गुण मिलान गर्दा धेरै आउँछ भने विवाह गर्न हुन्छ भन्ने पाइन्छ। साथै कन्याकुमार दुवैको जन्मकुण्डली माङ्गलिक भएमा पनि विवाहमा कुनै पनि बाधा हुँदैन, राम्रो हुन्छ, उत्साहित जीवन बन्दछ। तर यस्तो भने तापनि त्यस्तो अवस्थामा गरिएको विवाह लोक व्यवहारमा हेर्दा कुनै न कुनै पक्ष अलिकति अपुरो भएको, अधुरो भएको र जीवन भनेको सम्झौता हो भन्ने तरिकाले गुज्रिएको चाहिँ हामीले स्पष्ट व्यवहारमा लोक व्यवहारमा देख्छौँ दर्शकवृन्द। विभिन्न भावमा बसेको चाहिँ मङ्गलको फल पनि विभिन्न प्रकारको रहेको हुन्छ दर्शकवृन्द। माङ्गलिक योग हुनको लागि मङ्गल लग्न, चतुर्थ, सप्तम, अष्टम र द्वादश भावमा बसेको हुनुपर्दछ। मङ्गल लग्नमा बसेर बनाएको योगलाई लग्न माङ्गलिक योग भनिन्छ भने चतुर्थ भावमा बसेर बनाएको योगलाई चतुर्थ माङ्गलिक योग भनिन्छ। त्यस्तै सप्तम भावमा मङ्गल बस्दा सप्तम माङ्गलिक योग बन्दछ भने आठौँ घरमा मङ्गल बस्दा अष्टम माङ्गलिक योग र बाह्रौँ घरमा मङ्गल बस्दा बाह्रौँ माङ्गलिक योग बनाएको हुन्छ दर्शकवृन्द। यसरी विभिन्न भावमा बसेको मङ्गलको फल पनि फरक फरक हुने गर्दछ। लग्नमा बसेको मङ्गलको फल कस्तो हुन्छ त, जसलाई लग्न माङ्गलिक योग भनिन्छ दर्शकवृन्द? प्रथम भाव अर्थात् लग्नमा मङ्गल बसेमा जातक अत्यन्त साहसी हुन्छ, तर क्रूर हुन्छ, भ्रमणशील हुन्छ, चञ्चल चित्तको हुन्छ र केही रोगी पनि हुन्छ। साथै क्रोधी, साहसी, आश्चर्यान्वित, अल्पायु, स्वाभिमानी, शरीरको कुनै अङ्ग भङ्ग भएको, सुन्दर, चञ्चल चित्त भएको हुन्छ। वराह मिहिरले पनि लग्नको मङ्गललाई घाउ खटिरा कारक मानेका छन् दर्शकवृन्द। त्यस्तै लग्नमा बसेको मङ्गलले जातकलाई अग्नि तत्त्वबाट भय, मानसिक चिन्ता, स्त्री पुत्र नष्ट हुनाले हुने कष्ट, नेत्र र शिर पीडा, बन्धनको डर, वात पित्त आदिले चाहिँ रोगी बनाउने, निरर्थक कार्यमा धन खर्च गर्ने बनाउँछ र परिणाममा खराब फल भोग्ने बनाउँछ दर्शकवृन्द। लग्नमा बसेको मङ्गलले आफन्तसित झैझगडा गराउने कुरा गणेश कविले चाहिँ उद्घोष गरेका छन् शास्त्रमा। सारांशमा भन्नुपर्दा लग्नमा बसेको मङ्गलले जातकलाई श्रीमती र सन्तानबाट पीडित बनाउँछ, क्रूर, चञ्चल, रोगी, चिन्तित, व्यर्थको परिश्रम, अग्निजन्य पदार्थबाट त्रसित बनाउने कुरा छर्लङ्ग हुन्छ दर्शकवृन्द। अब चतुर्थ माङ्गलिक योगको फल। चौथो घरमा बसेको मङ्गलले जातकलाई दुखी र मानसिक रूपले अत्यन्त पीडित बनाउँछ। दैवज्ञ वैद्यनाथका अनुसार चतुर्थ मङ्गलले जातकलाई बन्धु बान्धव विहीन, स्त्रीद्वारा पराजित,
र पराक्रमी बनाउँछ। कल्याण वर्माको मतमा चतुर्थ मङ्गलले जातकलाई बन्धु बान्धवका साथै वस्त्र आभूषणले विहीन बनाउँछ, साथै वाहन रहित धेरैभन्दा धेरै दुःखले पीडित र पराई घरमा बस्न बाध्य बनाउँछ। चौथो मङ्गलले हरेक कुरामा प्रतिकूल अवस्था सिर्जना गरिदिन्छ, माता पिता पति पत्नी तथा सन्तान र साथीभाइबाट सदैव कष्ट व्यहोर्नुपर्ने हुन्छ, तर राजकृपा भने केही प्राप्त हुन्छ जसबाट वस्त्र र जमिन प्राप्त गर्न सक्छ। दैवज्ञ जीवनाथका अनुसार चौथो मङ्गल घर जग्गाको चिन्ताले चिन्तित बनाउने हुन्छ। समग्रमा चौथो मङ्गलले जातकलाई स्त्रीद्वारा पराजित बनाउँछ, सदैव चिन्तित बनाउँछ, विभिन्न प्रकारको समस्याद्वारा पीडित बनाउँछ, बन्धु बान्धवहरूबाट चाहिँ रहित बनाउँछ, जग्गाको विवादमा पर्न सक्ने बनाउँछ र अरूको घरमा बसेर जिन्दगीभरि नोकरी चाहिँ गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। दर्शकवृन्द, उच्च या स्वगृही मङ्गल भएमा कृषि अथवा पशुपालनमा चाहिँ रुचि राख्ने तथा मातापिताको सुख प्राप्त गर्ने हुन्छ, तर मिथुन कन्या र कुम्भ राशिको मङ्गल भएमा मातृपितृ सुखबाट वञ्चित, आफन्तसँग विरोध र आगोसँग चाहिँ डर हुन्छ। दर्शकवृन्द, सप्तम माङ्गलिक योगको फल। सप्तम भावमा बसेको मङ्गल छ भने जातक स्त्रीद्वारा अपमानित हुन्छ। भूमिपुत्र भौमा मङ्गल चाहिँ सप्तम भावमा अवस्थित भएमा स्त्री पक्षबाट पीडित हुनुका साथै जातक युद्धप्रेमी वा झगडालु स्वभावको पनि हुन्छ। दर्शकवृन्द, सातौँ मङ्गलले अलिकति स्त्रीबाट चाहिँ भनौँ एक हिसाबले हाम्रो नेपाली भाषामा भन्दाखेरि एक प्रकारको जोइ टिङ्रे अवस्था चाहिँ सिर्जना गरिदिन्छ। यदि त्यसमा उसको मन मिलेको खण्डमा मिलेन भने अलिकति झगडालु हुने, झैझगडा हुने यस्तो अवस्थाहरू चाहिँ सिर्जना हुन्छ। दर्शकवृन्द, त्यस्तै सप्तम भावमा बसेको मङ्गलले मानवलाई पत्नी रहित अनि रोगले पीडित बनाउनुका साथै चाहिँ कुमार्गमा हिँड्ने, दुखी, पाप कर्म गर्ने, धन सम्पत्तिले रहित भएको र सदैव चाहिँ सन्तापित भनेको एक प्रकारले चिन्तित भइरहने अनि रुखो शरीर भएको चाहिँ बनाउँछ। कर्कट राशि अथवा सिंह राशिमा मङ्गल शनिसित सातौँ घरमा बसेको छ भने अवश्य पनि उसको चाहिँ स्त्रीको सौभाग्य चाहिँ जानेछ, अर्थात् उसको मृत्यु चाँडै हुनेछ। त्यस्तै अनि त्यस पछाडि के हुन्छ त स्त्रीको अवस्था, त्यस्तै स्त्री कुलटा अनि व्यभिचारिणी र उच्च कुलको भए तापनि पुंसली बन्दछ, अर्थात् वैश्यावृत्तित्र चाहिँ लाग्दछ भनेर शास्त्रले बताएको छ। सप्तमस्थ मङ्गल कर्कट राशिमा सूर्यसँग बसेमा पतिहीन भई परपुरुष सेविका बन्ने कुरा बताइएको छ। सप्तम माङ्गलिक योग भएको मानव विवाहको कारणले विदेशी नै हुन्छ या त व्यापारको कारणले विदेशमा पुग्दछ, शत्रुद्वारा पराजित हुन्छ भने दाम्पत्य जीवन पनि चकनाचुर हुन्छ। दर्शकवृन्द, जन्मकुण्डलीमा सप्तम भावमा बसेको मङ्गल अवश्य पनि वैधव्य जीवनकारक हुन्छ। दर्शकवृन्द, सातौँ घरमा कर्कट राशिको मङ्गल बसेको छ अर्थात् शत्रु राशिमा मङ्गल बसेको छ भने पति पत्नीको मृत्यु हुन्छ भने उच्च मकर राशिको मङ्गल स्वगृही अर्थात् मेष र वृश्चिक राशिको मङ्गल सातौँ घरमा बसेको छ भने चञ्चल दुष्टचित्त भएको अलिकति शरीर पनि कुरूप शरीर र चाहिँ अनि एकपत्नी युक्त चाहिँ बनाउँछ। संक्षेपमा सप्तम भावमा बसेको मङ्गलले जातकमा चाहिँ बुद्धि र विवेकको कमी, दुर्बल शरीर, मिथुन या कन्या राशिमा मङ्गल भए विवाहको दुई विवाहको योग हुन्छ र दाम्पत्य जीवन अति तनावपूर्ण हुन्छ। दर्शकवृन्द, स्वगृही या उच्च मङ्गल भएमा व्यापारमा सफलता र स्त्री सुख मिल्दछ तर दुराचारी बनाउँछ, पछि त्यही कारणले गृहस्थ जीवनमा तुषारापात पर्दछ। दर्शकवृन्द, अष्टम माङ्गलिक योग। आठौँ घरमा बसेको मङ्गलको आधारमा गरिने जुन फल हो त्यसलाई भन्छ अष्टम माङ्गलिक योग फल। विशेष गरी जातक नम्र खालको हुन्छ, धनी पनि हुन्छ र नेता बनाउँछ। यता कल्याण वर्माको मतमा भने प्राय रोगग्रस्त हुन्छ, अल्पायु हुन्छ, निन्दित हुन्छ अनि निज कर्म गर्ने र शोक सन्तप्त बनाउने काम चाहिँ आठौँ मङ्गलले गर्दछ। दर्शकवृन्द, शस्त्र अस्त्रको आघातबाट मृत्यु हुने कुरा दैवज्ञ जीवनाथले बताएका छन्। जन्मकुण्डलीमा अष्टम भावमा मङ्गल बसेको जातकलाई भाग्यले साथ कहिले पनि दिँदैन, एउटा गर्छौ भने अर्को भइदिन्छ, सोचेको कुरो कहिले पनि हुँदैन, जतिसुकै आदर सत्कार गरे तापनि साथीभाइ टाढिन्छन्, शत्रुहरू बढिरहन्छन्, पति पत्नीलाई एक आपसमा सन्तोष पनि मिल्दैन, कुनै न कुनै पक्ष चाहिँ कमजोर रहेको हुन्छ, जतिसुकै प्रयास गरे पनि विघ्न बाधाले घेर्न छोड्दैन। होरा शास्त्रका आचार्य बरामिहिर यसरी उल्लेख गर्दछन् कि आठौँ मङ्गलले अल्पसन्तान, आँखाको ज्योति कम गराउँछ,
निचोडमा स्वगृही या उच्चको मङ्गल आठौँ घरमा भए सुस्वास्थ्य दीर्घायुकारक हुन्छ र नीच मङ्गलले स्वास्थ्य हानि गराउँछ। वृष र तुला राशिमा बसेको मङ्गलले पत्नीबाट पीडा हुनुका साथै व्यापारमा नोक्सान पुर्याउँछ। सिंह राशिमा मङ्गल बसेको छ भने धन र स्वास्थ्य दुवैको हानि र अल्पायुकारक हुन्छ। कर्कशा पत्नी मिल्दछ। बाह्रौँ मङ्गलको फल दर्शक बिन्दु, मङ्गल यदि बाह्रौँ भावमा बसेको छ भने त्यो जातक, त्यो मानव आँखाको रोगी, पतित, पति पत्नी कष्टकारक, पति छ भने पत्नीलाई कष्ट दिने, पत्नीको मङ्गल बाह्रौँ घरमा बसेको छ भने पतिलाई कष्ट दिने हुन्छ। दर्शकवृन्द, चाटुकार या कुरौटे, डरलाग्दो स्वभाव, पीडित वा जेल नेल भोग्ने पनि हुन्छ। त्यस्तै दैवज्ञ वैद्यनाथका अनुसार बाह्रौँ घरमा बसेको मङ्गलले मानवलाई हरेक कुराको विरोध गर्ने विरोधी स्वभावको बनाउँछ। साथै श्री र स्त्रीले पनि विहीन हुन्छ, अर्थात् सम्पत्ति र श्रीमतीबाट पनि ऊ रहित हुन्छ। दर्शकवृन्द, आफ्ना मित्रसँग वैरभाव राख्ने, नेत्र पीडाले चिन्तित, क्रोधी स्वभाव, शारीरिक अङ्गमा विकलता, धनको हानि, स्वल्प शक्ति, बन्धनमा जेलिने जस्ता प्रभाव द्वादश मङ्गलले बनाउँछ। बाह्रौँ मङ्गलले जातकलाई पतित बनाउने कुरा आचार्य बराह मिहिरले उल्लेख गरेका छन्। दर्शकवृन्द, यता भाव कुतूहलकारको मत केही फरक छ। बाह्रौँ घरमा बसेको मङ्गल छ, शुभ ग्रहसँग बसेको छ भने धन सम्पत्ति कारक हुन्छ, तर पाप ग्रह र क्रूर ग्रहको बिचमा बसेको छ भने त्यसको चाहिँ विपरीत फल मिल्दछ भनेर बताइएको छ। क्षीण चन्द्रमासित सूर्य द्वादश भावमा छ, साथै मङ्गलको पूर्ण दृष्टि या बसाइ छ भने राज्यद्वारा धन सम्पत्ति हरण हुन सक्छ। जातकलाई झुटो अपवाद पनि लाग्दछ, शस्त्र र अस्त्रबाट चोटपटक हुन्छ, धन सम्पत्तिको नाश हुन्छ, अनि चोर डाँका फटासित झै झगडा पर्दछ र अरूबाट सदैव कष्ट व्यहोर्नुपर्ने हुन्छ। यदि शनि र मङ्गल शुक्रसित दोस्रो, चौथो, सातौँ, आठौँ वा बाह्रौँ घरमा चाहिँ बसेको छ भने र शुक्र अत्यन्त बलियो छ भने जातकको चाहिँ पहिलो पत्नीको मृत्यु भएर दोस्रो विवाह चाहिँ गर्नुपर्ने अवस्था आउँछ। छोटकरीमा भन्नुपर्दा बाह्रौँ भावमा बसेको मङ्गलले दाम्पत्य जीवनमा असन्तुष्टि, धन र विद्यामा कमी, अनि बलियो मङ्गल छ स्वगृही र उच्चको मङ्गल छ भने लोभी अनि कन्जुस बनाउँछ। नीच मङ्गलले दुराचारका कारण धन सम्पत्ति सुहा बनाउँछ। बाह्रौँ घरमा जसको मङ्गल छ त्यस्ता व्यक्तिहरू विशेष गरी जुवा, तास, क्यासिनोतिर धाएर चाहिँ सम्पूर्ण आफ्नो श्री सम्पत्ति चाहिँ सुहा गर्ने खालका हुन्छन्। दर्शकवृन्द, मिथुन र कन्याको मङ्गलले अहङ्कारी बनाउँछ भने सिंहको मङ्गलले राज्यबाट चाहिँ दण्ड दिलाउँछ। धनु र मीन राशिको मङ्गलले सबैसित विरोध तथा धनको अपव्यय, अनावश्यक खर्च चाहिँ गराउँछ। दर्शकवृन्द, पाप ग्रहसित लग्न चौथो, सातौँ, आठौँ र बाह्रौँ घरमा बसेको मङ्गलले आफ्नो पतिलाई तिरस्कार गरेर चाहिँ जारसित चाहिँ रमाउने खालकी पत्नी हुन्छ। दर्शकवृन्द, त्यस्तै पति पनि आलस्ययुक्त, नम्र, गहुँगोरो वर्णको, बोलीमा सिपालु तर अत्यन्त क्रूर खालको चाहिँ हुन्छ। यसरी जन्मकुण्डलीमा लग्नमा चौथो घरमा, सातौँ घरमा, आठौँ घरमा र बाह्रौँ घरमा मङ्गल भएमा माङ्गलिक योग सामान्य तरिकाले मानिन्छ। दर्शकवृन्द, जब मङ्गल सोही भावमा नीच राशियुक्त भई बस्छ भने मङ्गलको दुष्प्रभाव दुई गुणा बढ्दछ, अथवा सूर्य, शनि, राहु या केतुमध्ये कुनैसँग चाहिँ केही भावमा चाहिँ मङ्गल बस्दछ भने मङ्गलको खराब प्रभाव चाहिँ दोब्बर हुन्छ। त्यस्तै उपयुक्त भावमा कर्कट राशिको मङ्गल भई सूर्य, शनि, राहु र केतु पनि सँगै छन् भने माङ्गलिक दोषको जुन प्रभाव हो त्यो तीन गुणा पर्दछ। दर्शकवृन्द, केवल मङ्गल ग्रहलाई मात्र हेरेर पनि हुँदैन, तसर्थ मङ्गल ग्रहसँग सम्बन्धित अरू शुभ ग्रहको प्रभाव कस्तो छ, अशुभ ग्रहको प्रभाव कस्तो छ, यी सम्पूर्ण कुराहरू विचार गर्नु पर्दछ। हुन त दर्शकवृन्द, एक लग्नमा चौथो घरमा, सातौँ घरमा र दसौँ घरमा यदि बलियो, उच्चको, सुगृही मङ्गल बसेको छ भने रुचक नाम गरेको राज्यको हुन्छ। साथै अब चाहिँ लग्न अर्थात् केन्द्र एक, चार र सातको भौमको बसाइलाई माङ्गलिक पनि भनिन्छ, तर त्यसको फल त्यति बेला मिल्छ जब मङ्गल निर्बल हुन्छ, कमजोर हुन्छ। फलिस ज्योतिषको सर्वमान्य ग्रन्थ अनुसार जुन ग्रह आफ्नो उच्च राशि, मूल त्रिकोण, स्वराशि, मित्र राशि, स्वनवमांश आदिमा बसेर वर्गोत्तम, षड्भाव बली, शुभग्रह युति वा दृष्टि हुन्छ
त्यो ग्रह सदैव शुभकारक हुन्छ भने नीच राशि, शत्रु राशि, पापदृष्ट या पाप ग्रहसँगै बसेको षड्भाव बलविहीन भएमा सदैव ती ग्रहहरू अशुभकारक मानिन्छन्। कुण्डलीको जुन भाव आफ्नो स्वामीले युक्त छ या दृष्ट छ अथवा शुभ ग्रह बुध, बृहस्पति, शुक्र र अर्धाधिक भनेको शुक्ल पक्षको चाहिँ चन्द्रमा युक्त ग्रह छ भने त्यो ग्रहलाई शुभ फल वृद्धि हुन्छ त्यस्तो प्रभाव परेको बेलामा। यदि पाप ग्रह पापयुत बुध अनि औँसी ताकाको चाहिँ चन्द्रमा, शनि, मङ्गल, सूर्यसँगै बसेको छ अथवा यी ग्रहहरूद्वारा देखिएको छ भने त्यो भावको चाहिँ हानि हुन्छ दर्शकवृन्द। उपयुक्त प्रसङ्गबाट के स्पष्ट हुन्छ भने जन्मकुण्डलीमा मङ्गल लग्नमा चौथो घरमा, सातौँ घरमा, आठौँ घरमा र बाह्रौँ भावमा अवस्थित छ, तर बलियो छ भने माङ्गलिक योगको जुन मङ्गलको जुन माङ्गलिक दोषको प्रभाव त्यही अनुसारको हुन्छ। मङ्गललाई रक्तप्रिय, हिंसा र विवादको कारक मानिन्छ, स्वभावैले उग्र मानिन्छ, यो मङ्गलको स्वभाव हो। तामसी पनि मानिएको छ मङ्गललाई। मङ्गल सूर्यादि नवग्रह ग्रहहरूमध्ये सेनापति हो। यो अत्यन्त हटी खालको हुन्छ, निडर हुन्छ, पराक्रमी हुन्छ, साहस हुन्छ। यो कलिकालमा मङ्गल जसको बलियो छ त्यो हरेक कुरामा डट्ने, हरेक कामकाजमा चाहिँ निडर भएर लाग्ने खालको हुन्छ। यो मङ्गलको शुभ प्रभाव हो दर्शकवृन्द। अरू हरेक पक्षमा त राम्रो हुन्छ, दाम्पत्यमा मात्रै यी कुराहरू चाहिँ विचार गर्नुपर्दछ। यस प्रकार मङ्गलको तिथि भावमा अवस्थित हुँदा र शुभ या अशुभ प्रभावको असर दाम्पत्य जीवन अर्थात् गृहस्थ आश्रममा नपर्ने त कुरै भएन। तसर्थ यो गृहस्थ आश्रम बल्ल बल्ल विभिन्न प्रकारको चाहिँ एउटा सपना देखेर भनौँ कन्याकुमारको केटाकेटीको विवाह हुन्छ, कतिको प्रेम विवाह हुन्छ, तर उनीहरू प्रेमको त्यो गहिरामा यसरी अन्धो हुन्छन् कि हाम्रो कुण्डली जेसुकै होस् कुण्डली देखाउन जाँदाखेरि जुरेन भने के गर्ने भन्ने यस प्रकारको चाहिँ उनीहरूमा डर रहेको हुन्छ। तर डर रहेको हुनाले उनीहरू देखाउँदैनन् अनि त्यत्तिकै चाहिँ उनीहरूले प्रेम विवाह गर्छन्, विभिन्न प्रकारको चाहिँ आसुरी विवाह, गान्धर्व विवाह, भागी विवाह इत्यादि गर्छन्। अनि जब पछि मङ्गल ग्रहको दाम्पत्यमा प्रवेश गरिसके पछाडि उसले जब आफ्नो प्रभाव देखाउन थाल्दछ, नकारात्मक प्रभाव, खराब प्रभाव, त्यस पछाडि उनीहरू खुइय गर्छन्, हे तेरिका अब कुण्डली देखाउनु पर्यो, जुराउनु पर्यो, के चाहिँ मिलेन हाम्रो, कहिले पनि मन मिल्दैन, कहिले पनि कुरा मिल्दैन भन्ने यस प्रकारका चाहिँ भइरहेका हुन्छन्। तसर्थ यो पछि यसरी पछुताउनुभन्दा सुरुमा नै राम्रोसँग विवेकपूर्ण तरिकाले चाहिँ जन्मकुण्डली जुराएर विवाह गर्नु राम्रो हुन्छ दर्शकवृन्द। अब माङ्गलिक योग कसरी हुन्छ त, मान्छे किन माङ्गलिक योगमा जन्मन्छ? वास्तवमा जन्मकुण्डली भनेको पूर्वजन्मको कर्मको यथार्थ दस्तावेज हो दर्शकवृन्द। हामीले पूर्वजन्ममा जे जे गरेका छौँ ती कर्महरूको शुभ कर्मको फल अथवा अशुभ कर्मको फलको रूपमा त्यो जन्मकुण्डली रहेको हुन्छ। पूर्वजन्ममा गरिएको शुभाशुभ कर्मको फल कुनै पनि हालतमा हामीले नभोगी सुखै छैन। त्यही कर्मको फल भोग्न हामी अनेक प्रकारको जुनी लिन्छौँ, लिइरहनु परेको छ। पूर्वजन्ममा केवल अशुभ कर्म मात्रै गर्ने जीवात्माको ग्रह नीच हुन्छ, पीडित अवस्थामा हुन्छ भने पुण्य कर्म मात्र गर्ने अत्यन्त शुद्ध चित्त भएको मानवहरूको ग्रह बलियो हुन्छ, उच्च अवस्थामा रहेका हुन्छन्, जसको फलस्वरूप सदैव जातकको हरेक कुरामा अनुकूलता सिर्जना हुन्छ भने अशुभ कर्मको फलको परिणाम हरेक कुरामा प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। के कस्ता कारणले खराब माङ्गलिक योगमा मानव जन्मन्छन् त भन्दा पूर्वजन्ममा दाम्पत्य जीवन जसले चाहिँ जानी जानिकन डामाडोल बनाएको छ, अरूको गृहस्थ जीवनमा भनेको अरूको चाहिँ पति पत्नीमा चाहिँ विभिन्न प्रकारको चाहिँ चुगली लगाएर, विभिन्न प्रकारको भए नभएको कुराहरू लगाएर चाहिँ त्यो अर्को घर भाँडिदिने काम गरेको छ, ढडेलो लगाइदिने काम गरेको छ, मनले, वचनले अनि चाहिँ विभिन्न प्रकारको चाहिँ अरूलाई चाहिँ मर्म भेदी बाण बोलेर चाहिँ चित्त दुखाएको छ, शस्त्र प्रहारद्वारा, अस्त्र प्रहारद्वारा अथवा विषहरू खान दिएर चाहिँ पतिले पत्नीलाई, पत्नीले पतिलाई चाहिँ मार्ने काम गरेको छ भने त्यो चाहिँ दाम्पत्य कष्टकारक माङ्गलिक योग लिएर चाहिँ आगामी जन्ममा जन्मन्छ दर्शकवृन्द। हामीले पूर्वजन्ममा गरेको कर्मको फलअनुसार नै यो जन्ममा चाहिँ अब शुभ माङ्गलिक योग या अथवा अशुभ माङ्गलिक योग के हो त्यो लिएर जन्मिएका हुन्छौँ। अब माङ्गलिक योग भयो भने अब त्यसको चाहिँ कस्तो छ त भन्ने कुरो विशेष विचार गर्नुपर्ने हुन्छ। माङ्गलिक दोष शान्ति गर्नु पनि पर्छ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ दर्शकवृन्द। सूर्यादि ग्रहजन्य अनिष्ट निवृत्तिका लागि विभिन्न शान्ति विधानहरू शास्त्रमा बताइएका छन्।
ग्रहहरूको जप गर्नु, हवन गर्नु, तर्पण मार्जन, पूजा अनुष्ठान, व्रत दान गर्नु, व्रत गर्नु, अनि विभिन्न ग्रहहरू अनुसारको रत्न धारण गर्नु, स्नान, मन्त्र, तन्त्र, यन्त्र, औषधि आदिबाट चाहिँ सूर्य आदि ग्रहहरूबाट जति पनि अनिष्टहरू छन् ती अनिष्टहरू हटाएर रोग शोक र चिन्ताबाट मुक्त भई सबै जातक सुखी यशस्वी र बलशाली बन्दै आफ्ना अभिष्टहरू सिद्ध गर्न सक्दछन् दर्शकवृन्द। त्यस्तै माङ्गलिक योगको अनिष्ट निवारणका लागि पनि आँखसितको विवाह, कुम्भसितको विवाह, विष्णु प्रतिमा विवाह जस्ता विधानहरू शास्त्रमा उल्लेख गरिएका छन्। कुमारको कुनै पनि माङ्गलिक योगको चाहिँ दोष हटाउनु छ भने, आँखसित विवाह गर्नुपर्दछ भने, कन्याको माङ्गलिक दोषजन्य अनिष्ट हटाउनु छ भने कुम्भसित विवाह गर्नुपर्दछ, अथवा विष्णु प्रतिमासित, अथवा अश्वत्थ भनेको पिपलसित, अथवा वट सावित्री व्रत, पिपल व्रत आदि शास्त्रीय विधान अनुसार चाहिँ गर्नुपर्दछ। दर्शकवृन्द, जन्म लग्न कुण्डली र विवाह लग्न कुण्डली दुवैमा माङ्गलिक योग अत्यन्त विचार गर्नुपर्ने हुन्छ। तसर्थ अहिलेको फेरि विवाह गर्नको लागि पनि त्यो विशेष लग्न चाहिन्छ, किन खराब माङ्गलिक प्रभाव योग छ कि छैन, अशुभ ग्रहहरूको प्रभाव परेको छ कि छैन भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ विवाह गर्नु पऱ्यो भने जुनसुकै समयमा पनि गरिएको मानिन्छ र त्यो विवाह स्थिर भएको पनि देखिँदैन, किनकि त्यहाँ शुभ ग्रहहरूको आशीर्वाद प्राप्त हुँदैन। यस्तो माङ्गलिक योगमा सकेसम्म विवाह गर्नु पनि हुँदैन दर्शकवृन्द, गर्नै परे माथि बताइएअनुसार शान्ति गरेर मात्रै गर्नुपर्दछ। केही पनि नगरी जानी जानी विवाह गरिन्छ भने विभिन्न समस्याको भुमरीमा परिन्छ। माङ्गलिक दोष परिहार कसरी हटाउन सकिन्छ त भन्दाखेरि, जातकको जन्मकुण्डलीमा मङ्गल 1, 4, 7, 8 र 12 भावमा भए तापनि यदि शनि 1, 4, 7, 8, 9 र 12 भावमा छ भने माङ्गलिक योगको चाहिँ जुन दोष हो त्यो दोष लाग्दैन। त्यस्तै चन्द्रमा र शुक्र दोस्रो भावमा भएमा देवगुरु बृहस्पतिले मङ्गललाई पूर्ण दृष्टिले देखेमा, केन्द्रमा अर्थात् 1, 4, 7, 10 भावमा राहु बसेमा तथा मङ्गल र राहु एउटै भावमा बसेमा पनि माङ्गलिक दोष लाग्दैन दर्शकवृन्द। त्यसै गरी कन्या अथवा कुमारको जन्मकुण्डलीमा मङ्गल ग्रह बृहस्पतिले युक्त छ अथवा बृहस्पति र चन्द्रमाले युक्त छ वा चन्द्रमा केन्द्रमा अवस्थित छ भने पनि माङ्गलिक दोष लाग्दैन दर्शकवृन्द। यस प्रकार माङ्गलिक योग छ भन्दैमा हुँदैन, अन्य ग्रहको अवस्था पनि विचारणीय हुन्छ दर्शकवृन्द। यसरी दर्शकवृन्द, मानव जीवनको जुन गृहस्थ आश्रम हो, दाम्पत्य जीवन हो, त्यसको परिपूर्णताको लागि सर्वगुण सम्पन्न पति पत्नी भएमा अवश्य पनि त्रिविध पुरुषार्थ साधनमा चाहिँ सफल हुँदै साध्य मोक्षको मजेरीमा पुग्ने सिँढी सजिलै सिद्ध हुन्छ। नगृहम गृहम इत्याहुर गृहिणी गृहम उच्यते, अर्थात् गृहिणी बिनाको घर घर हुँदैन, अर्थात् श्रीमती बिनाको घर घर हुँदैन भन्नुको तात्पर्य, दाम्पत्य कष्टपूर्ण छ भने त्यो घर बस्न लायक हुँदैन। विपत्तिकाले गृहिणी परीक्षा अर्थात् आपद विपदमा नै पत्नीको परीक्षा हुने भएकाले माङ्गलिक योगको सूक्ष्म विश्लेषण गर्नुपर्दछ। अतः दम्पतिमा कुनै एकको मङ्गल, दम्पतिमा चाहिँ भनौँ पति वा पत्नीमध्ये कुनै एकको चाहिँ मङ्गल चाहिँ माङ्गलिक योग बनाएर अर्थात् 1, 4, 7, 8 र 12 भावमा बसेर चाहिँ माङ्गलिक योग बनाएको छ, माङ्गलिक दोष बनाएको छ, तर त्यस दोषको चाहिँ अर्क कुम्भ आँखसित, कुम्भसित, विष्णु प्रतिमासित आदि आदिसित चाहिँ विवाह गरिएको छैन र त्यसको समाधान पनि गरिएको छैन भने दाम्पत्यमा केही न केही प्रभाव परेको स्पष्ट देखिन्छ दर्शकवृन्द। बाहिरबाट हेर्दा सबै राम्रै देखिन्छ, ओहो कस्तो राम्रो, फलानाको कति राम्रो भन्ने देखिन्छ, तर पनि कुनै न कुनै पक्ष उनीहरूको लागि अपुरो हुन्छ, अधुरो भएको छ। असन्तुष्टिको वृष्टिले उनीहरूलाई सधैँभरि विचली बनाएकै छ। धन सम्पत्ति पद प्रतिष्ठा आदि सबै भए पनि सन्तान पक्ष कमजोर हुनु, सन्तान नहुनु वा भए पनि अनुकूल नहुनु, दुईमध्ये एक अस्वस्थ हुनु, रोजीरोटीको लागि पति वा पत्नी टाढिनु, परस्त्री र परपुरुषको संसर्ग हुनु, बहुपति र बहुपत्नी हुनु, विवाहपछि लगत्तै अन्य आश्रममा जानु, स्त्रैण बन्नु, एक आपसमा आकर्षणको अभाव भएको महसुस हुनु अर्थात् एउटामा काम वासना जागृत हुँदा अर्कोमा त्यो पटक्कै नहुनु, यस प्रकारको चाहिँ एक अर्काप्रति सन्तोष नहुनु, सन्तुष्टि नहुनु आदि आदि प्रमुख कारण माङ्गलिक योगको रहेको हुँदा यसमा चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ दर्शकवृन्द। तसर्थ पूर्वीय सभ्यताको धरातलमा उभिएर वैदिक वाङ्मयको राजमार्गमा आनन्दले रमाउँदै मुक्ति सोपानमा आरूढ हुनु छ भने अवश्य पनि ब्रह्मचर्य पछिको अर्को आश्रम गृहस्थको पहिलो खुड्किलो भनेको चाहिँ विवाह हो। त्यो विवाह गर्दा कन्या र कुमार दुवैको जन्मकुण्डलीलाई विशेष अवलोकन गरेर माङ्गलिक योगको विशेष समीक्षण गरेर मात्रै विवाह गरेमा
त्यो दाम्पत्य जीवन सबैको उदाहरणीय र नमुना दाम्पत्य जीवन बन्नेमा कुनै पनि शङ्का रहँदैन। दर्शकवृन्द, दर्शकवृन्द, माङ्गलिक योगको विशेष गहिरो चर्चा मैले यहाँहरूलाई चाहिँ बताएँ। फेरि पनि यस्तै अरू कुनै अन्य योगको बारेमा फेरि म यहाँहरूलाई बताउने नै छु। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार। You are watching BM SD Television.